धेरै जनाको घर घरमा मिठो मसिनो पाकिरहेको छ, धेरै जनाको घरमा मासु पाकिरहेको छ। चेली माइतीहरू जमघट हुने आजको यो विशेष दिन धेरैको घरमा खुसियाली छाइरहेको छ। यति बेला सम्भवतः केही चेलीहरू आइसक्नु भएको छ माइती घरमा भने केही चेलीहरू बाटोमा जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ होला र केही जाने तयारी गर्दै हुनुहुन्छ होला। तर आज त्रिशुली नदीमा दुईवटा बस दुर्घटना भएको आज चारौँ दिन, जसमा चाहिँ 65 जना यात्रुहरू सवार हुनुहुन्थ्यो। यति बेला दुईवटा बससँगै 65 जना यात्रुहरू त्रिशुली नदीमा बेपत्ता भएको तपाईँ हामी सबैलाई अवगत नै छ। र आज चारौँ दिनसम्म आइपुग्दा जम्मा जम्मी 15 शव फेला परेको प्रहरी प्रशासनले जानकारी दिएको छ र केहीको शनाखत हुन बाँकी छ, केहीको शनाखत भइसकेको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। सुन्नमा आए अनुसार भारतबाट विज्ञ टोलीहरू चाहिँ ल्याइँदैछ अरे भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। पक्कै पनि विज्ञ टोली ल्याएर हुन्छ कि जे ल्याएर हुन्छ, जहाँबाट जसलाई ल्याएर हुन्छ छिटोभन्दा छिटो खोजी कार्य गरेर ती बेपत्ता यात्रुहरूको शवलाई आफन्तको जिम्मा लगाइयोस्। र आजको दिनसम्म आउँदै गर्दा जम्मा जम्मी 15 लासहरू फेला परेका छन्। ती पनि घटना घटेको स्थानभन्दा धेरै पर, कोही त भारतको बिहारको नहरमा पनि फेला परेको खबरहरू आइरहेका छन्। केही गोलाघाट स्थित नारायणी नदीको किनारमा भेटिएका छन्, केही चाहिँ बालुवामा पुरिएको अवस्थामा भेटिएको छ भने केही कस्तो अवस्थामा छेद विच्छेद अवस्थामा चिन्नै नसकिने अवस्थामा फेला परिरहेका छन्। यति बेला आफन्तहरूले ती शवलाई पहिचान गर्नको लागि पनि निकै नै कठिनाइ भइरहेको छ, किनभने आज घटना घटेको चारौँ पाँचौँ दिन भइसक्दा ती लासहरू चिन्न नसकिने अवस्थामा छन्, छेद विच्छेद अवस्थामा छन् र आफ्नो मान्छेलाई चिन्नको लागि पनि निकै धौ भइरहेको कुराहरू आइरहेका छन्। र आज एकजनाको लास दुईवटा परिवारले चाहिँ आफ्नो मान्छे रहेको दावी गरेको कारण ती लासलाई चाहिँ कसैलाई पनि बुझाइएको छैन। पक्कै पनि शनाखत होला, पहिचान पूर्ण रूपमा खुलिसके पछाडि उहाँको रियल्ली आफन्तलाई चाहिँ पक्कै पनि बुझाइनेछ र एउटा शवलाई चाहिँ दुईवटा परिवारले चाहिँ आफ्नो मान्छे रहेको दावी गरेको समेत समाचार आइरहेका छन्। त्यो चाहिँ पक्कै पनि जसरी हुन्छ आफ्नै मान्छे चिनेर आफ्नै परिवारलाई चाहिँ पहिचान गरेर खुलाएर आफ्नो मान्छेलाई बुझाइयोस्, यो चाहिँ हामी कामना गर्न चाहन्छौँ। र उद्धारमा खटिनुभएका, खोजी कार्यमा खटिनुभएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको गोटाखोर टोलीसँगै जनप्रतिनिधिहरू, मिडियाकर्मीहरू लगायत त्यहाँका स्थानीय बासिन्दादेखि लिएर जो जति खोजी कार्यमा चाहिँ यति बेला तल्लीन हुनुहुन्छ, खटिराख्नु भएको छ, सबैप्रति सम्मान सेल्युट गर्न चाहन्छु, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज यो विशेष दिन नेपालीहरूको एउटा विशेष चाडपर्व पनि हो, साउने सङ्क्रान्ति, र साउने सङ्क्रान्तिको दिनमा पनि उहाँहरूलाई चाडपर्वको कुनै प्रभाव छैन। जुन गाडीमा सवार 65 बेपत्ता हुनुहुन्थ्यो उहाँहरूको खोजी कार्यमा उद्धारमा चाहिँ उहाँहरू लागि परिराख्नु भएको छ। सँगै उहाँका जुन बेपत्ताका परिवार यति बेला त्रिशुली नदीमा एकहोरो हेरिराख्नु भएको छ, माथि डेलमा बसेर आफ्नो मान्छेको शव कति बेला भेटिन्छ, कुन ठाउँमा होला भनेर उहाँहरू एकहोरो टोलाइराख्नु भएको छ, नदीमा एकहोरो हेरिराख्नु भएको छ। उहाँको आँखाबाट आँसु झरिरहेका छन्, आँखाले मात्र देखिरहेको छ त उहाँको आफ्नो मान्छेको शव, तर यति बेला त्यो शव भेटिन नसक्दा चाहिँ निकै गाह्रो परिराखेको छ। तपाईँलाई यो फलोअप भिडियो लिएर तपाईँको माझमा उपस्थित भएको छु। आजको दिनसम्म 15 शव भेटिएको छ भने अरू चाहिँ खोजी कार्य भइरहेको जानकारी गराउन चाहन्छु। र अर्को फलोअप भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुने भाषा गर्दै त्यतिन्जेलसम्मको लागि म पनि बिदा हुन्छु। नमस्कार।